ला अहिले चाहिँ हामीहरु बाँसुरी बनाउनको निमित्त बाँस काट्न आएको समय यहाँ देख्न सक्नुहुन्छ हाम्रो भाइले चाहिँ यहाँ काट्दै छन् ल काट काट बाँसुरी बनाउन चाहिँ हजुरलाई सबभन्दा पहिला चाहिँ बाँस नै आवश्यकता पर्छ है मसिनो हालको यसलाई यसको नाम के भन्छन् भाई तामा बाँस भन्न चाहिँ यसलाई भन्छन् है ल हामीले चाहिँ बाँसुरी कसरी बनाउने भनेर सुरुदेखि अन्त्यसम्म नै भिडियो बनाउनेछौँ सो अन्त्यसम्म हेर्नु होला है हामीलाई यो बाँसुरी बनाउँदा चाहिँ एकातिर खाली र अर्कोतिर चाहिँ नखाली भएको चाहिँ गराउनुपर्छ है यतातिर चाहिँ हामीले ठ्याक्क यो यो जोइन्टमा चाहिँ काट्नेछौँ हेर्नुहोस् है बाँसुरी बनाउनको निमित्त चाहिँ हामीहरूलाई यो माथिल्लो अथवा जुनसुकै भाग भए पनि एउटा चाहिँ भरिएको हुनुपर्छ खाली हुनु हुँदैन अनि अर्कोतिर चाहिँ प्वाल हुनुपर्छ है सो थ्याङ्क यू सो अब चाहिँ हामीहरू घर जाँदा जाँदैछौँ है सो घर गएर चाहिँ हामीहरूले बाँसुरी बनाउनेछौँ सो भिडियो चाहिँ अन्तसम्म हेर्नु होला आउनुहोस् दर्शकबिन हामीहरूले यति बेला के गरिरहेको छौँ त बाँसुरी बनाउनको निमित्त आउटलाइन निर्माण गर्दैछौँ हाम्रो भाइले यहाँ आउटलाइन निर्माण गर्दै हुनुहुन्छ हेर्न सक्नुहुन्छ है यसरी चाहिँ ठ्याक्क सिधा सिधा पारेर चाहिँ हामीहरूले ठिक्क यो लाइनमा चाहिँ छवटा बनाउँछौँ अनि यता टुप्पोमा चाहिँ हामीहरूले एउटा बनाइसकेका छौँ है अनि अब हजुरलाई आउटलाइन बनाइसकेपछि के कुराको आवश्यकता पर्छ त हजुरहरूलाई एउटा फलामको जसले चाहिँ जसलाई हामीहरूले आगोमा तताएर चाहिँ पुवाल पार्न सकौँ होइन हामीहरूले चाहिँ एउटा ट्रेडिसनल हाम्रो पुरानो परम्परामा युज हुने एउटा ठड्यौरो भन्ने कुरा चाहिँ लगाएको छ है जेनरल देख्न सक्नुहुन्छ है ल यसमा चाहिँ के गर्थ्यो भन्दाखेरि पहिला मान्छेले यो तलको भागलाई चाहिँ माटोमा गाडेर अनि यो माथिको जुन यो भाग छ यसमा चाहिँ बत्ती राखेर चाहिँ बाल्ने काम गर्थे है पहिला पहिला सो हामीहरूले यो ट्रेडिसनल सामग्री चाहिँ प्रयोग गरेर हामीहरूले बाँसुरी बनाउन जाँदैछौँ सो अब हामी चाहिँ स्टार्ट गर्छौँ है यसरी चाहिँ हामीहरूले यसलाई तताइरहेको छौँ जब यो रातो हुन्छ त्यो रातो भइसकेपछि चाहिँ हामीहरूले त्यो बाँसुरीमा लगेर पुवाल पार्नेछौँ है ल हेर्नुहोस् है हाम्रो यतिको रातो भइसकेपछि बल्ल हामीले यसलाई पुवाल पार्नु यसरी चाहिँ हामीहरूले पुवाल पार्छौँ है राम्रो पुवाल पार्नुपर्छ यसलाई मिलाएर यसरी चाहिँ हामीहरूले पहिलो पुवाल चाहिँ पारेका छौँ र यसै गरी हामीहरूले चाहिँ अब अरू अन्य पुवालहरू चाहिँ पार्दै जानेछौँ है हामीले आउटलाइन बनाइसकेका छौँ सो हेर्दै जानु होला यसरी चाहिँ हाम्रो दोस्रो पुवाल बन्दैछ है यसलाई घुमाइसकेपछि हजुरले जुनसुकै कुराहरू युज गर्दा पनि हुन्छ फलामको चाहिँ अलिकति मसिनो युज गर्दा हुन्छ गोलो भयो भने चाहिँ अझ धेरै सजिलो हुन्छ यसरी चाहिँ हामीले हाम्रो पुवाल मिलाएका छौँ है Thank you.